नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी दिपा तिमल सिन्हासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल माघ 6 गते बिहिबार माघ कृष्ण पक्षको द्वितीया उपरान्त तृतीया तिथि सन् 2022 जनवरी 20 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। वैशाखमा संसदीय र कार्तिकमा स्थानीय चुनाव गर्ने बारे सत्ता गठबन्धनमा नयाँ प्रस्ताव। 1-2 दिन छलफल गरेर निष्कर्षमा पुग्ने। स्थानीय चुनाव टार्ने जालझेल भएको एमालेको टिप्पणी। स्थानीय चुनाव सार्नु संविधान विपरीत हुने कानूनविदको तर्क। कोरोना संक्रमण उच्च, पहिलो र दोस्रो लहरभन्दा संक्रमित हुने दर 5 गुणा बढी। पीसीआर परीक्षण शुल्क घट्यो, सरकारीमा 800, निजीमा 1500। सिटामोल अभाव हुन नदिने सरकारको प्रतिबद्धता। पेट्रोलियम पदार्थको मूल्य फेरि बढ्यो, डिजेलको भाउ अहिलेसम्मकै महँगो। अन्तर्राष्ट्रिय बजारमा भाउ घट्दा पनि नेपालमा भाउ घटाइएन। कोभिड-19 को ओमिक्रोन भेरिएन्टलाई सामान्य रूपमा नलिन विश्व स्वास्थ्य संगठनको आग्रह। संक्रमण फैलिएपछि भारतमा अन्तर्राष्ट्रिय उडान स्थगित। र दक्षिण अफ्रिकाले पहिलो एक दिवसीय क्रिकेटमा भारतलाई 31 रनले हरायो। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर युनाइटेड र टोटनह्याम विजयी। कैरनमा अब खबरको सिलसिला। निर्वाचन आयोगले ताकेतापछि पनि स्थानीय तहको चुनावको मिति घोषणा गर्न अलमल गरिरहेको सत्ता गठबन्धनमा संघीय संसदको चुनावको विषयले प्रवेश पाएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वैशाख जेठमा संसदीय र कार्तिक मङ्सिरमा स्थानीय चुनाव गर्ने प्रस्ताव राख्नु भएको आजको कान्तिपुर दैनिकले छापेको छ। गठबन्धनले यो विषयमा 1-2 दिन छलफल गरेर निष्कर्षमा पुग्ने बताएको छ भने प्रमुख प्रतिपक्षले भने स्थानीय चुनाव टार्ने जालझेल भनेको छ। माघ पहिलो हप्ताभित्र मिति नतोकिए स्थानीय तहको चुनाव वैशाखमा गर्न कठिन हुने भन्दै निर्वाचन आयोगले सरकार र दलहरूको ध्यानाकर्षण गराउँदै आएको छ। यो विषयमा छलफल गर्न अस्ति मंगलबार बसेको उच्चस्तरीय राजनीतिक समन्वय समिति बैठकमा प्रचण्डले पहिले संसदीय र पछि स्थानीय चुनाव गर्ने प्रस्ताव राख्नु भएको हो। समितिको बैठक आज पनि बस्दैछ। स्थानीय तहको चुनाव वैशाखमा सकेर जेठ पहिलो हप्ता नवनिर्वाचित पदाधिकारीले पदभार गरिसक्नु पर्ने कानुनी प्रावधान छ। त्यसको विकल्पमा शून्यताको परिकल्पना कानुनले गरेको पनि छैन। तर संविधानको धारा 225 मा 5 वर्ष पुगेपछि 6 महिनाभित्र स्थानीय तहको निर्वाचन गरिसक्नुपर्ने व्यवस्था भएकाले संवैधानिक व्यवस्थाको अवज्ञा नहुने प्रचण्डको तर्क छ। सर्वोच्च अदालतको फैसलामा संसद पुरै अवधि चल्नुपर्ने शर्त राखिए पनि सदनकै बहुमतले अब चुनाव गर्न उचित हुन्छ भन्ने प्रस्ताव पारित गरेमा सर्वोच्चको आदेशलाई पनि सम्मान हुने प्रचण्डको दाबी छ। सत्तारूढ गठबन्धन पदाधिकारीको कार्यकाल सकिएपछि मात्र स्थानीय तहको चुनाव गराउने कसरतमा जुटे पनि कानुनविदहरूले त्यसो गर्नु संविधान विपरीत हुने तर्क गरेका छन्। उनीहरूले लोकतन्त्रको मर्म अनुरूप पनि समयमा चुनाव हुनुपर्नेमा जोड दिएका छन्। एमाले समयमा स्थानीय चुनाव गराउन जोडबल गरिरहे पनि सत्ता गठबन्धनका दलमा 6 महिनापछि सार्न खासै मतभेद छैन। त्यसका लागि संविधान र कानुनको छिद्र खोज्न गठबन्धन दलले निकटस्थ कानुन व्यवसायीले जिम्मेवारी समेत दिएका छन्। संसदमा प्रमुख प्रतिपक्ष एमालेको विरोध जारी रहेकाले अध्यादेशबाट ऐन संशोधन गर्न सकिने विषयमा सत्तारूढ दलहरूले आन्तरिक छलफल समेत गरेका छन्। स्थानीय चुनाव गरिहाले एमाले बढी जित्ने र त्यसले सङ्घ र प्रदेशको चुनावमा प्रभाव पार्ने संशय सत्ता गठबन्धनमा छ। चुनावकै विषयमा गठबन्धनको बैठक आज भएपछि सरकारले निर्वाचन आयोगलाई परामर्शका लागि बोलाउने सम्भावना रहेको छ। नेपालमा ओमिक्रोन भेरिएन्टका कारण कोरोना महामारीको तेस्रो लहर चलिरहेको छ। हरेक दिन हजारौं संक्रमित थपिरहेका छन्। लक्षण देखिएका तर परीक्षण नगराई घरमै बसेका पनि उत्तिकै छन्। कोरोना सुरु भएदेखि नै सरकारले सार्वजनिक गर्ने तथ्याङ्क चुस्त दुरुस्त नभएको भनेर व्यापक आलोचना हुँदै आएको छ। पहिलो र दोस्रो लहर सुरु भएको 25औं दिनमा कोरोना संक्रमित दोब्बर हुने दर झण्डै 10 दिन थियो। अहिले भने संक्रमण 3-4 दिनमै दोब्बर हुने गरेको छ। यो दर विगत 6 दिनदेखि यथावत छ। पीसीआर परीक्षणका आधारमा संक्रमित हुनेहरूको 7 दिनको औसत पनि पहिलो र दोस्रो लहरको तुलनामा अहिले 5 गुणा बढी छ। ओमिक्रोनले ल्याएको तेस्रो लहरमा मृत्युदर भने निकै कम देखिएको छ। यस्तै कोभिडको तेस्रो लहर सुरु भएसँगै बालबालिकामा अत्यधिक
अत्याधिक मात्रामा संक्रमण देखिन थालेको छ। खोपको दायराभन्दा बाहिर रहेका 12 वर्ष मुनिका बालबालिकामा संक्रमणको जोखिम बढी देखिएको हो। संक्रमित बालबालिकाको संख्या उच्च रहे पनि उनीहरूको स्वास्थ्यमा धेरै जटिलता भने छैन। तर दोस्रो लहरका बेला जस्तै कोभिडबाट निको भइसकेका धेरै बालबालिकामा 1.5 महिनापछि पोस्ट कोभिड सिन्ड्रोम लक्षण देखिन सक्ने विज्ञहरूले बताएका छन्। कोभिडका लक्षण लिएर पुग्ने बिरामीको संख्या बढे पनि गम्भीर अवस्थाका नरहेका कान्ति बाल अस्पतालका डाक्टर रामहरि चापागाईले बताउनु भएको छ। हिजो नेपालमा कुल परीक्षण गराउने मध्ये 52.6%लाई कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार कोरोना संक्रमण हुने दर अहिलेसम्मकै सबैभन्दा धेरै हो। अहिले देशभर सक्रिय संक्रमितको संख्या 47,929 रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सरकारले कोरोना भाइरसको परीक्षण शुल्क घटाएको छ। पीसीआर परीक्षण गर्दा अब सरकारी प्रयोगशालामा 800 र निजी प्रयोगशालामा 1,500 रुपियाँ लाग्ने भएको हो। यसअघि सरकारी प्रयोगशालामा 1,000 र निजीमा 2,000 रुपियाँ लाग्ने गरेको थियो। यसैबीच बजारमा सिटामोलको अभाव भएपछि नेपाल औषधि लिमिटेड र नेसनल हेल्थ फर्माले 1 महिनाभित्र 40 लाख ट्याब्लेट सिटामोल बजारमा पठाउने जनाएका छन्। औषधि लिमिटेडले 30 लाख र नेसनलले 10 लाख ट्याब्लेट उत्पादन गर्ने प्रतिबद्धता जनाएका हुन्। सिटामोलमा घाटा रहेको भन्दै लिमिटेडले 15 दिनदेखि उत्पादन बन्द गरेको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले सिटामोल लगायत औषधिको सहज आपूर्ति व्यवस्था मिलाउन हिजो मात्रै गृहमन्त्री बालकृष्ण खाँड र मुख्य सचिव शङ्कर बैरागीलाई निर्देशन दिनुभएको थियो। औषधि व्यवस्था विभागका महानिर्देशक नारायण प्रसाद ढकालले भन्नुभएको छ, उत्पादक सङ्घले सबैलाई उत्पादन बढाउन आह्वान गरेको छ। व्यावसायिक सङ्घले वितरण व्यवस्थापन मिलाउने प्रतिबद्धता जनाएका छन्। सम्भवतः भोलि शुक्रबारसम्म सिटामोलको आपूर्तिमा देखिएको समस्या समाधान हुने उहाँले बताउनु भएको छ। कायाकैरनमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले वैशाखमा संसदीय र कार्तिकमा स्थानीय चुनाव गर्ने बारे सत्ता गठबन्धनमा नयाँ प्रस्ताव, स्थानीय चुनाव सार्नु संविधान विपरीत हुने कानुनविदहरूको तर्क, कोरोना संक्रमण उच्च, पहिलो र दोस्रो लहरभन्दा संक्रमित हुने दर 5 गुणा बढी लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। नेपाल आयल निगमले गैरातीदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। पछिल्ला 6 महिनामा चौथो पटक मूल्य बढाइएको हो। डिजेल त अहिलेसम्मकै महँगो बनाइएको छ भने पेट्रोलको मूल्य पनि रेकर्ड ब्रेक गर्ने अङ्क नजिक पुर्याइएको छ। पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 3 रुपियाँ बढाइएको छ। यस्तै आन्तरिक हवाई इन्धन प्रति लिटर 5 रुपियाँ र अन्तर्राष्ट्रिय हवाई इन्धन प्रति किलोलिटरमा $100 वृद्धि गरिएको छ। नयाँ मूल्य अनुसार काठमाडौँ उपत्यकामा पेट्रोल 139 रुपियाँ, डिजेल र मट्टीतेल समान 122 रुपियाँ प्रति लिटर हुनेछ। यस्तै आन्तरिक हवाई इन्धनको मूल्य 106 रुपियाँ र बाह्य हवाई इन्धनको मूल्य 995 रुपियाँ प्रति किलोलिटर निर्धारण गरिएको निगमका प्रवक्ता विनित मणि उपाध्यायले बताउनुभयो। आयल निगमले अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढेका कारण निरन्तर मूल्य बढाउनु परेको दावी गर्ने गरेको छ। तर अन्तर्राष्ट्रिय बजारमा मूल्य घट्दा भने निगम मौन बसेको थियो, अर्थात् मूल्य घटाएन। निगमले आफू अनुकूल मूल्य समायोजन गर्दै आएको छ। संस्था घाटामा गएको भन्दै अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य घट्दा समेत मूल्य नघटाउने आयल निगमले कर्मचारीलाई भत्ता भने अस्वाभाविक रूपमा बढाएर खुवाइरहेको छ। निजामतीको तुलनामा झण्डै 3 गुणा बढी तलब भत्ता बुझिरहेका आफ्ना कर्मचारीलाई निगमले गएको कार्तिक महिनादेखि यातायात खर्च शीर्षकमा पनि भत्ता दिन थालेको खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ। वैदेशिक व्यापारलाई सहज र सुलभ बनाउन सरकारले विभिन्न ठाउँमा सुक्खा बन्दरगाह निर्माणको कामलाई तीव्रता दिएको छ। नेपालमै पहिलोपटक सीमा नाका बन्दा बाहिर काठमाडौँ उपत्यकाको चोबारमा सुक्खा बन्दरगाहको निर्माण सम्पन्न भइसकेको छ। यस्तै कञ्चनपुरको चाँदनी दोधारा र मुस्ताङको कोरोलामा पनि बन्दरगाह निर्माणको प्रक्रिया अघि बढेको छ। सरकारले बन्दरगाह निर्माण र व्यवस्थापनको काम नेपाल इन्टरमोडल यातायात विकास समिति मार्फत गर्दै आएको छ। इन्टरमोडल यातायात विकास समितिका कार्यकारी निर्देशक आशिष गजुरेललाई साथी अर्जुन पोखरेलले सोध्नु भएको छ, काठमाडौँ चोबारको सुक्खा बन्दरगाह कहिले सञ्चालनमा आउँछ? जम्मै हाम्रो बन्दरगाहहरू चाहिँ सबै चाहिँ नाका क्षेत्रमा छन्। अब यो चाहिँ काठमाडौँ भित्र भयो हैन। अब यो अलिकति विशिष्ट प्रकारको पनि भयो। अहिले निजी क्षेत्रलाई ठेक्का नलाग्नुजेलसम्म चाहिँ नेपाल इन्टरमोडल यातायात विकास समितिबाट नै सञ्चालन गर्ने भन्ने यो निर्णय पनि भइसकेको छ। त्यो अनुसारले हामीले हाम्रो
तयारी पनि गरिसकेको छौँ। भन्सार विभागले पनि यसको चाहिँ ओएनएम पनि स्वीकृत गरिसकेको छ र अरू कार्यविधिहरू पनि एकदम अन्तिम चरणमा छ भन्ने कुराहरू चाहिँ आएको छ होइन। यसले के सहजता ल्याउँछ, कसलाई के कस्तो सहजता हुन्छ? सीमा नाकामा जाँच पास नभइकन कन्टेनरहरू सिधै चोभारसम्म आउन पाउँछन् कि पाउँदैनन्? काठमाडौँ भित्रिने सामानहरू चाहिँ काठमाडौँकै व्यापारीको आफ्नै आँखा अगाडि चाहिँ क्लियर हुन्छ र त्यसपछि क्लियर हुने बित्तिकै कन्ज्युमरको सम्म चाहिँ सामान पुगिहाल्छ। र अर्को कुरा चाहिँ काठमाडौँबाट जे एक्सपोर्ट हुन्छ त्यो पनि अब यहीँबाट चाहिँ एक्सपोर्ट गर्न सकियोस् भन्ने हेतुले पनि यो चाहिँ बन्दरगाहको चाहिँ निर्माण भएको। यसलाई चाहिँ हामीले खालि इम्पोर्टको मात्र कुरा होइन, एक्सपोर्टलाई पनि चाहिँ प्रमोट होस्। अब अहिले हामीले चाहिँ व्यापार घाटा कम गर्न एक्सपोर्टलाई पनि एकदमै प्रमोट गर्नुपर्छ भन्ने कुरो आइरहेको छ, गरिरहेको पनि छौँ। अर्को यसको चाहिँ यो पोर्ट बनाउँदाखेरि एउटा परिकल्पना के गरिएको छौँ भन्दाखेरि काठमाडौँ तराई फास्ट ट्र्याकबाट जोडिन्छ भन्ने परिकल्पना सहित गरिएको चाहिँ परियोजना हो। यस्तो खालको सबै कुरा चाहिँ हामीले मध्यनजर गरेर यो पोर्टको चाहिँ डिजाइन भएर निर्माण चाहिँ भएको छ। चाँदनी दोधारामा बन्ने सुक्खा बन्दरगाह चाहिँ हाम्रो अहिले वीरगञ्जको सुक्खा बन्दरगाह जस्तै हुन्छ अथवा त्यसका केही फरक विशेषताहरू हुन्छन्? होइन, मेन त अब बन्दरगाह भनेपछि प्रिन्सिपल्ली त सबै उस्तै हुने नै भइहाल्यो र हामीले बनाउँदाखेरि अब रेल जोड्ने हिसाबले नै हामीले परिकल्पना गरिएको छौँ। सुरुमा चाहिँ ट्राफिक रोडबाट जोड्ने र सेकेन्ड फेजमा चाहिँ रेलबाट जोड्ने भन्ने चाहिँ छ। बन्दरगाहको कुरा गर्दाखेरि चीनसँगको सिमाना मुस्ताङको कोरलामा पनि सुक्खा बन्दरगाह बनाउनु पर्ने छ। त्यहाँ चाहिँ काम अघि बढ्यो कि बढेन? अब मुस्ताङको कोरलामा पनि म नै यहाँ चाहिँ कार्यकारी निर्देशक भएपछि हामीले यसको सम्भाव्यता अध्ययन चाहिँ हामीले सक्यौँ। अब हामी यसको वातावरणीय प्रभाव मूल्याङ्कन र चाहिँ विस्तृत परियोजना विवरण DPRS बनाउँछौँ। त्यसको पनि हामी प्रक्रिया सुरु गरिसकेको छौँ। अब चाहिँ यो हाम्रो प्रायोरिटीमा पर्यो। अब नेपाल सरकारबाट कोरलामा पनि ड्राइपोर्ट बनाउने भन्यो भनेदेखि हामी यसलाई पनि निर्माण चरणमा लान सक्छौँ। त्यो बाहेक अहिले रसुवामा बन्दरगाह निर्माण भइरहेको छ। त्यस्तै अर्को भारतको सहयोगमा एकीकृत जाँच चौकी चाहिँ नेपालगञ्जमा चाहिँ निर्माण भइरहेको अवस्था छ। सुक्खा बन्दरगाह निर्माणको विषयमा इन्टरमोडल यातायात विकास समितिका कार्यकारी निर्देशक आशिष गजुरेलसँगको विस्तृत कुराकानी अहिले 8:20 प्रसारण हुने कार्यक्रम बल्दिदो नेपालमा पनि सुन्न सकिन्छ। काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रश्न विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न FM स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। राउटे समुदायका धेरैले 3 महिनामा सामाजिक सुरक्षा भत्ता थाप्छन्, तर राजमती राउटेले भने विवाह भएर आएको 4 वर्ष बितिसक्दा पनि सामाजिक सुरक्षा भत्ता पाउन सक्नु भएको छैन। सामाजिक सुरक्षा भत्ता मात्र होइन, उहाँले सरकारी तहबाट पाउने धेरै जसो सुविधा पनि पाउनु भएको छैन। कारण हो उहाँको नागरिकता नहुनु। 2 वर्ष अघि विवाह भएर आएकी सत्याले पनि अहिलेसम्म नागरिकता पाउन नसक्दा विभिन्न सरकारी सेवाबाट वञ्चित हुनु परेको छ। विभिन्न खाले सिपमूलक तालिम, स्वास्थ्य सेवाका विभिन्न कार्यक्रम र स्थानीय तहबाट सञ्चालन हुने महिला सम्बन्धी कार्यक्रमसँगै गैर सरकारी संस्थाले चलाउने कार्यक्रममा पनि नागरिकता नभएका कारण उहाँले सहभागी हुन पाउनु भएको छैन। नागरिकता नभएका कारण राउटे समुदायमा समस्यामा परेका महिला यी 2 मात्र होइनन्। डडेलधुराको परशुराम नगरपालिकामा राउटेका 2 बस्ती छन्। तिनमा धेरैजसो राउटे महिला नागरिकता विहीन छन्। यसले उनीहरूलाई धेरैजसो अवसरबाट वञ्चित पारेको छ। सरकारले लोपोन्मुख जातिको सूचीमा राखेका राउटे समुदायका धेरैजसो महिलाहरू परम्परागत रूपमा भारतको उत्तराखण्ड राज्यका विभिन्न क्षेत्रबाट विवाह भएर आएकै कारण उनीहरूले नागरिकता पाउन नसकेका हुन्। राउटेका बुहारीलाई नागरिकताको पिरलो शीर्षक दिएर यो खबर कान्तिपुर दैनिकले छापेको छ। काया कैरनमा अब विदेशका खबर। विश्व स्वास्थ्य संगठनका महानिर्देशक डाक्टर टेड्रोस एडनोम गेब्रियसले कोभिड-19 को नयाँ भेरिएन्टलाई सामान्य रूपमा नलिन आग्रह गर्नुभएको छ। जेनेभामा भएको पत्रकार सम्मेलनमा उहाँले ओमिक्रोन भेरिएन्टले यसअघिको डेल्टा भन्दा कम जटिल प्रकारको कोभिड गराउँछ भनेर बेवास्ता नगर्न विश्व समुदायलाई आग्रह गर्नुभएको हो। ओमिक्रोन अरू भेरिएन्ट भन्दा कम घातक हुन सक्ने भए पनि यसलाई नजरअन्दाज गर्न नहुने उहाँको भनाइ छ। गेब्रियसले ओमिक्रोनका कारण मानिस अस्पताल भर्ना भइरहेको र ज्यान पनि गएकाले सचेत हुनुपर्नेमा जोड दिनुभएको छ। यस्तै उहाँले तत्काल कोभिड महामारी
अन्त्य नहुने पनि बताउनु भएको छ। यसैबीच कोभिड-19 को महामारी फेरि फैलिन थालेपछि भारतले व्यावसायिक उडान स्थगित गरेको छ। आउँदो फेब्रुअरी 28 तारिकसम्मका लागि भारतबाट बाहिर जाने र अरू देशबाट भारत आउने अन्तर्राष्ट्रिय उडान स्थगित गरिएको भारतीय उड्डयन अधिकारीलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले जनाएका छन्। तर नागरिक उड्डयन महानिर्देशनालयले तोकेरै स्वीकृत गरेका अन्तर्राष्ट्रिय सबै कार्गो भने सञ्चालन हुनेछन्। अब खेल खबर। नेपाल एपीएफ क्लबले प्रधानमन्त्री कप टी20 क्रिकेटको उपाधि जितेको छ। हिजो भएको खेलमा नेपाल पुलिस क्लबलाई 21 रनले हराउँदै एपीएफले उपाधि जितेको हो। उपाधिसँगै एपीएफले नगद 5 लाख रुपियाँ प्राप्त गरेको छ। उपविजेता बनेको पुलिसले 3 लाख रुपियाँ पायो। यस्तै सेमी फाइनल पुगेका आर्मी र बागमती प्रदेशले 50-50 हजार रुपियाँ पाएका छन्। क्रिकेटकै अर्को प्रसंगमा दक्षिण अफ्रिकाले पहिलो एक दिवसीय क्रिकेटमा भारतलाई हराएको छ। घरेलु मैदानमा गैराती भएको खेलमा दक्षिण अफ्रिकाले भारतलाई 31 रनले हराएको हो। दक्षिण अफ्रिकाले दिएको 297 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको भारतले 50 ओभरमा 8 विकेट गुमाएर 265 रन मात्र बनाउन सक्यो। जितसँगै 3 खेलको श्रृंखलामा दक्षिण अफ्रिकाले 1-0 को अग्रता बनाएको छ। दोस्रो खेल भोलि हुनेछ। यस्तै खेलकै अर्को प्रसंगमा इंग्लिश प्रिमियर लिग फुटबलमा म्यानचेस्टर युनाइटेड र टोटेनह्याम विजयी भएका छन्। गैराती भएको खेलमा म्यानचेस्टर युनाइटेडले ब्रेन्टफोर्डलाई 3-1 गोल अन्तरले पराजित गरेको हो। जितपछि म्यानचेस्टर युनाइटेडको 35 अङ्क भएको छ। ऊ अङ्क तालिकाको 7औं स्थानमा छ। यस्तै राति नै भएको अर्को खेलमा टोटेनह्यामले लेस्टर सिटीलाई 3-2 गोल अन्तरले पराजित गरेको हो। जितसँगै 5औं स्थानमा रहेको टोटेनह्यामको 36 अङ्क छ। कायाकैरनमा अब केही खबर संक्षेपमा। ओमिक्रोन भेरिएन्टको प्रभाव बढ्दै गएपछि साना तथा मझौला व्यवसायहरूमा त्रास उत्पन्न भएको छ। पछिल्ला केही दिन यता भेरिएन्टको प्रभाव बढ्दै गई दिनदिनै संक्रमितको संख्या थपिँदै गएको छ। संक्रमितको संख्या बढेसँगै साना पसल तथा शपिङ महलहरूमा सामान किन्ने ग्राहकको संख्या समेत कम भई व्यापार घट्न थालेपछि व्यवसायमा त्रास बढ्दै गएको हो। तमोर जलाशययुक्त जलविद्युत आयोजनाको 4 किल्ला निर्धारणमा देखिएको कानूनी बाधा फुकेको छ। मौजुदा कानूनी व्यवस्था संशोधन नगरिकनै शर्त सहित सर्वेक्षण अनुमति पत्र दिन सकिने सुझाव कानून न्याय तथा संसदीय मामिला मन्त्रालयले दिएसँगै यो आयोजनाको सर्वेक्षण अनुमति पत्र जारी गर्न प्रक्रिया अघि बढ्ने भएको छ। ताप्लेजुङ, तेह्रथुम र 5 थरमा निर्माण प्रस्ताव गरिएको 762 मेगावाट उत्पादन क्षमताको तमोर जलाशययुक्त जलविद्युत आयोजना बनाउँदा तल्लो हेवा खोला र काबेली आयोजनाले पाएको भौगोलिक क्षेत्र मिचिने मात्र नभई यी दुई आयोजना पूर्ण रूपमा डुबानमा पर्छन्। तर मौजुदा कानूनी व्यवस्था अनुसार एउटा आयोजना बन्न तोकिएको 4 किल्ला भित्रको क्षेत्रमा अर्को आयोजनाको सर्वेक्षण अनुमति पत्र दिन मिल्दैन। मान्छेलाई आक्रमण गरेको हिंस्रक बाघलाई नियन्त्रण गर्न चितवनबाट बाँके पुगेर हप्ता दिन जंगलमा खटिएको प्राविधिक टोली फिर्ता भएको छ। बाघ नै नभेटिएपछि प्राविधिक टोली अपरेसन बन्द गरेर फर्किएको हो। स्वास्थ्य कर्मीलाई जोखिम भत्ता दिइने भएको छ। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन तीव्र गतिमा फैलिएपछि उपचारमा खटिएका स्वास्थ्य कर्मीको मनोबल उच्च राख्न स्वास्थ्य मन्त्रालयले जोखिम भत्ता दिने तयारी गरेको हो। यसअघि नै 50% जोखिम भत्ता दिने निर्णय गरिएकाले स्वास्थ्य मन्त्रालयले 3 महिनाका लागि आवश्यक पर्ने बजेट अर्थ मन्त्रालयसँग माग गरेको छ। संघीय सरकारका मन्त्रालय तथा निकाय र अन्तर्गतका कार्यालयहरूसँग 1,80 करोड मूल्य बराबरको सम्पत्ति भेटिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग्दै आन्दोलनमा रहेका नेपाल बार एसोसिएसनले कोभिड बढेपछि आन्दोलनको स्वरूप बदलेको छ। भर्चुअल माध्यमबाट आजदेखि विरोधका कार्यक्रम जारी रहने विज्ञप्ति मार्फत बारले जनाएको छ। निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको तयारी भएको छ। तर मौसम र ओमिक्रोनले परीक्षण उडान भने अनिश्चित बनेको छ। नेपाली सेनाका बहालवाला उपरथी अनन्त कार्कीले जंगी अड्डाले आफ्नो पदावधि नथपेर अन्याय गरेको भन्दै रक्षा मन्त्री समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवा समक्ष गुनासो राख्नु भएको छ। कायाकैरनमा अब पालो आयो उखानको। भएमा दिनु पाएमा खानु। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। वैशाखमा संसदीय र कार्तिकमा स्थानीय चुनाव गर्ने बारे सत्ता गठबन्धनमा नयाँ प्रस्ताव। 1-2 दिन छलफल गरेर निष्कर्षमा पुग्ने। स्थानीय चुनाव टार्ने जालझेल भएको एमालेको टिप्पणी। स्थानीय चुनाव सार्नु संविधान विपरीत हुने कानूनविदको तर्क। कोरोना संक्रमण उच्च, पहिलो र दोस्रो लहरभन्दा संक्रमित हुने दर 5 गुणा बढी। पीसीआर परीक्षण शुल्क घट्यो। सरकारीमा 800, निजीमा 1500। सिटामोल अभाव हुन नदिने सरकारको प्रतिबद्धता। पेट्रोलियम पदार्थको मूल्य फेरि बढ्यो। डिजेलको भाउ अहिलेसम्मकै महँगो। अन्तर्राष्ट्रिय बजारमा भाउ घट्दा पनि नेपालमा भाउ घटाइएन। कोभिड-19 को ओमिक्रोन भेरिएन्टलाई सामान्य रूपमा नलिन विश्व स्वास्थ्य संगठनको आग्रह। संक्रमण फैलिएपछि भारतमा अन्तर्राष्ट्रिय उडान स्थगित। र दक्षिण अफ्रिका
अफ्रिकाले पहिलो एक दिवसीय क्रिकेटमा भारतलाई 31 रनले हरायो। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर युनाइटेड र टोटेनह्याम विजयी। अब कार्टुन आज हामीले रविन्द्र मानन्दरले बनाउनु भएको कार्टुन लिएका छौँ। 24 लाख खोप गायब भएको र बजारमा सिटामोलको समेत अभाव भएको प्रसङ्गसँग यो कार्टुन सम्बन्धित छ। यहाँ एउटा चिया पसलमा दुईजना मान्छे पत्रिका पढिरहेका छन्। दुवैले मास्क लगाएका छन्, भौतिक दूरीको पनि ख्याल गरेर बसेका छन्। अनि पत्रिका हेर्दै गरेको मान्छे भन्दैछन्, होइन यी पौँचवालाले त भात पनि खोप र सिटामोलसँग मुछेर खान्छन् कि क्या हो। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। काया कैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरुद्धको खोप लगाए पनि मास्क लगाउन र भौतिक दूरीको कायम राख्न नबिर्सौँ। नमस्कार।